सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ ज्योतिषी गुरु ओजराज उपाध्याय लोहनी। नेपालको एउटा ठुलो सञ्चार माध्यममा पनि एक दशकभन्दा बढी हो जस्तो लाग्छ एउटा प्रस्तोताको रूपमा काम गरेर अनि विभिन्न मञ्चहरू मार्फत आफ्नो एउटा विज्ञता उहाँले प्रमाणित गरिसक्नु भएको छ। आज चाहिँ हामीहरू यो 2081 विक्रम सम्वत 2081को पूर्व सन्ध्यामा यस देशको भाग्य भविष्य कस्तो छ, हुन त डोकोमा दुध दुहेर अडिँदैन भनिन्छ। कर्म गर्नुको त विकल्प छैन, तर पनि ग्रह नक्षत्र आदिहरूको पनि प्रभाव असर रहने नै हुँदाखेरि त्यस सम्बन्धमा केन्द्रित भएर कुरा गर्नेछौँ। कार्यक्रममा स्वागत गर्दछु यहाँलाई। नमस्कार। धन्यवाद यहाँलाई र यहाँका सम्पूर्ण दर्शकहरू, देश विदेशमा रहनुहुने नेपालीहरू सबैमा नववर्ष 2081को यो पूर्व सन्ध्यामा हार्दिक मङ्गलमय शुभकामना, उन्नति, प्रगति, सुख, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्छु, यहाँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि। यो खासमा ज्यादै प्राचीन देश नेपाल, लिखित इतिहास नै म गलत छैन भने 5000 वर्षको लिखित इतिहास नै कति कुराहरू नष्ट भयो होलान् कालक्रममा, कालले खायो होला, तर 5000 वर्षकै रेकर्डेड हिस्ट्री छ नेपालको भनेर ज्यादै अर्वाचीन प्राचीन देश भनेर भनिन्छ। यो नेपालको जन्म चाहिँ कहिले भएको मानिन्छ? यो कुन राशिमा यसको जन्म भएको थियो? त्यतिखेर राजा, मन्त्री, लग्नेश कुन कुन थिए? त्यसबाट हामी सुरु गरौँ कि? अब यस्तो छ, तपाईँको नेपाल 5000 वर्षभन्दा पुरानो इतिहासमा महाभारतमा पनि नेपालको योद्धाहरूले भाग लिएको भन्ने पाइन्छ र सृष्टिकालदेखिकै यो एउटा तपोभूमि, पुण्यभूमि, ज्ञानभूमि विभिन्न प्रकारको नामले यो सुपरिचित छ। र अब ज्योतिषीलाई आएर यो अहिले जुन प्रश्न गरिन्छ, ज्योतिष शास्त्रमा प्राय गरेर ज्योतिष शास्त्रको फलित ज्योतिषमा केवल मानिसलाई मात्रै बढी प्राथमिकता दिएर 120 वर्ष ग्रहहरूलाई बनाइएको छ र हामी फलित ज्योतिषमा जो जति छौँ त्यसैको वरिपरि घुम्ने हो। अब नेपालको इतिहास भन्दाखेरि अब 5000 वर्ष पुरानो भन्दा पनि यो सृष्टिको कालखण्डमा नै छ भन्ने कुरा हिमवत खण्डमा उल्लेख गरेको छ। र नेपाल, प्राचीन नेपाल पनि विशाल नेपाल थियो, जसलाई भारतवर्ष भनिन्थ्यो। भारतवर्षहरूको भएको राज्यहरूमा सबैभन्दा ठुलो राज्य नै नेपाल थियो र पछि विभिन्न कालखण्डमा विभिन्न प्रकारले टुक्रिँदै पुगे। 2224 त गरेर 55-56वटा त ठुला राज्य भए, त्यसपछि अङ्गराज्यहरू भए र जसका कारण चाहिँ नेपाल फेरि टुक्रा टुक्रामा भयो र भारतमा चाहिँ पश्चिमी साम्राज्यवादीहरू एउटा व्यापारको सिलसिला लिएर उनीहरू यता आए र आइसकेपछि उनीहरूले भारतमा भएका झन्डै 500-600 राजा र रौटाहरूलाई चाहिँ स्थापित गर्दै एउटा इन्डियालाई एउटा खालको चाहिँ नि गोलबन्द बनायो उनीहरूले र उनीहरूले आफ्नो बिजनेस बजार सबै व्यवस्थापन गर्दै गए र प्राकृतिक स्रोत साधन जति लिएर गए र आधुनिक विज्ञानको विकासको जग पनि बसालिदिएर गए। त्यतिखेर पनि अब केही किम्बदन्तीहरू, केही इतिहासहरू पाइन्छन्। काशी नरेश कहाँ हाम्रा बडा महाराज धिराज, श्रीपाल बडा महाराज धिराज पृथ्वीनारायण शाह जानुहुँदा अब के अरे यो हिन्दुत्वहरू सकियो, वैदिक सनातनहरूको संरक्षण र उद्गम स्थल नेपाल बन्नेछ, तिमी चाहिँ हामीले त बुद्धि बिगार्यौ, तिमी नबिगार भनिसकेपछि फर्केर आएपछि नेपालीकरण सुरु गरेको भन्ने हामी केही अलिखित कतै सम्भावित लिखितहरू पाउँछौँ। र फेरि पृथ्वीनारायण शाहले गोर्खाबाट एकीकरणको सुरुवाती त द्रव्यसार पछाडि नै भइरहेका थिए, त्यो पश्चिमतिरका साना साना राज्यहरूलाई जोड्दै थिए। त्यसपछि पृथ्वीनारायण शाहले जब 1779मा राजगद्दीमा बसिसकेपछि उहाँले आफ्नो अभियान
सुरु गर्नुभयो र नेपाल एकीकरण गर्दै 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 काठमाडौँ उपत्यकालाई विजय हासिल गरिसकेपछि उहाँले गोर्खा नमानेर चाहिँ ऐतिहासिक र आफ्नै पृष्ठभूमि भएको हुनाले आफ्नो जितभन्दा पनि नेपालमा समाहित गरेर नेपाल एउटा चाहिँ नि अखण्ड र स्वाभिमानी सार्वभौम हिन्दू अधिराज्य मात्रै भन्नुभयो भने वैदिक सनातनको अधिराज्य मात्रै एउटा असली हिन्दुस्तान दुई ढुङ्गाका तरुल आदि दिव्य उपदेशहरू दिएर निर्माण गरिएको हामीहरू इतिहासहरू पाउँछौँ। तर सबै चिजहरू इतिहास मात्रै हुँदैन, कति चिजहरू चाहिँ इतिहासविहीन पनि हुन्छन्। र त्यसरी भन्नुपर्दाखेरि नेपाल महात्म्य लगायत सम्पूर्ण अन्य विविध खालका कुराहरूलाई हेर्दा महाभारतको अध्ययन गर्दाखेरि नेपाल धेरै पुरानो प्राचीन भूमिमध्येहरूको एउटा भूमि हो। त्यो उत्पत्ति कालको भूमिदेखि अर्को भूमि हो भन्ने त यो लिखित कुराहरू भए। तर त्यसभन्दा पनि पहिले के छ भने यहाँ सागरको माथ भएर सगरमाथा भनेको यो एउटा हिन्दू यो महासागरको माथा नै सगरमाथा भएको देश हो यो। त्यसकारण चाहिँ यसलाई सृष्टिकालको पहिलो भूमि पनि भन्न सकिन्छ, किनभने सृष्टिको सुरुवात अर्को ठाउँबाट हुन्छ। यो एउटा खोजको विषय हो। हामीले यसलाई एक आधा घन्टामा अथवा यसैलाई केन्द्रित भएर खोज्न थालेपछि मात्रै पाउँछौँ। र यसलाई हामीले हेर्दाखेरि चाहिँ के भनिन्छ भने अब संसारका जेठा मुलुकहरूमध्ये हाम्रो पनि एउटा ऐतिहासिक र धार्मिक र सांस्कृतिक रूपको चाहिँ नि एउटा विशाल भूमि हो नेपाल, जो सृष्टिकालमा थियो र सृष्टिको अन्त्य हुने बेलासम्म पनि फेरि पुनर्सृष्टिको लागि पनि बच्न सक्ने नेपाल नै हुनसक्छ। किनभने आखिरमा चाहिँ ऋषि महर्षिहरूका तपोभूमि हिमाल खण्ड जो जति छन् सबै चाहिँ यहीँ बसेका छन्, अष्टचिरञ्जीवीहरू यहीँ बसेका छन् भन्ने हामी शास्त्रीय मान्यताहरू पाउँछौँ। परशुराम, हनुमान, अश्वत्थामा लगायतका जो अष्टचिरञ्जीवीहरू हुनुहुन्छ उहाँहरू चाहिँ हिमालमै बस्नुहुन्छ भन्ने कुराहरू हामी पाउँछौँ। त्यसर्थ चाहिँ हामीले यसलाई कति वर्ष भनेर लिखितमा भन्दाखेरि हजुरले भने जस्तै हो 5000 वर्षभन्दा पुरानो भन्न सकिन्छ। तर अलिखितमा यो हजारौँ हजार होइन, करोडौँ वर्ष जति वर्ष सृष्टिको इतिहास भयो मानव जातिको त्यति वर्षदेखि नै यो देश निरन्तर रूपमा छ। कहिले टुक्रिने, कहिले जोडिने र आफ्नो कहिले सार्वभौमता कहिले काहीँ गुमाउने, कहिले काहीँ प्राप्त गर्ने भएर बढिसकेको छ र बस्छ भन्ने कुराहरू हामी मान्यता राख्न सक्छौँ। अब हामी कुरा गर्दैछौँ नववर्षको कुरा गर्ने बेलामा चाहिँ हामीले खासमा के गर्ने हो भने जस्तो नववर्ष आरम्भ भएको र प्रतिपदा आरम्भ भएको जस्तो विक्रम सम्वतबाट शाक्य सम्वतबाट यो नववर्षको प्रतिपदा आरम्भ हुन्छ। चैत्र शुक्ल प्रतिपदाको दिन जुन बार पर्छ हाम्रो नेपाली पञ्चाङ्ग अनुसार त्यो वर्षको राजा त्यही नै हुन्छ। र वैशाखमा सूर्य मेष राशिमा प्रवेश गर्ने दिन जे बार पर्छन् त्यो मन्त्री हुन्छन्। र अनि जुन समयमा सूर्य मेष राशिमा प्रवेश गर्छन् त्यो चाहिँ जग लग्न भनिन्छ, त्यो वर्षको लग्न हुन्छ। र त्यसरी चाहिँ हामी फलित ज्योतिषमा संवत्सरको पनि कुरा गर्छौँ। कालयुक्त नाम संवत्सर हो 2081 को, जसलाई संवत्सरको फलको हिसाबले हेर्ने भने यो कृषि अनि वाणिज्य क्षेत्र, वैदेशिक क्षेत्र, व्यापार आदान प्रदान आदि कुरा चाहिँ सकारात्मक र चिन्ता चाहिँ अलिकति बढ्छ भन्ने उसको संवत्सरको फल हो यो। र अब संवत्सर भन्दा पनि मुख्यतः के हुन्छ भने हामी यो वर्षभरिको कुरा गरिरहँदाखेरि त्यो वर्ष लग्न र वर्षको राजा, वर्षको मन्त्री, देशको राशि। देशको राशिलाई 120 वर्षभन्दा माथि गइसकेपछि प्राचीन कालमा पनि भएको र प्राचीन कालदेखि आजसम्म रहेको हुनाले नेपाल भन्ने भन्दा अर्को ज्योतिषीमा त्यसको विकल्प छैन। र जसअनुसार चाहिँ नेपाल भन्ने बित्तिकै यो वृश्चिक राशि हुन्छ। वृश्चिक राशिको वर्षारम्भ हुँदाखेरि यस वर्षको राजा मङ्गल अनि मन्त्री शनि भएका छन् र नेपालका लागि चाहिँ यो दुवै हितकर हुन्। किनभने नेपालको राशि वृश्चिक र वृश्चिकको स्वामी मङ्गल, आफ्नै स्वामी राजा हुनु भनेको चाहिँ के हो भने आफ्नो युद्ध कौशलता, मङ्गलको चाहिँ सुरक्षा संयन्त्र, हात हतियारसँग एउटा सकारात्मक सम्बन्ध रहन्छ। रोग आदि, चोरी चकारी, अग्नि भय आदि कुराहरू चाहिँ उनीहरू नकारात्मक पक्ष रहन्छ। तर देशको राशिकै हिसाबले चाहिँ देशको राशिको स्वामी मालिक बन्दाखेरि चाहिँ के हुन्छ त भने जमिनलाई, आफ्ना जमिनहरू, आफ्नो राष्ट्रका जमिनहरू खोसिएका भए पुनर्प्राप्ति गर्न सक्ने अथवा चाहिँ जमिनको सुरक्षा गर्ने, किनभने उता भूमिपुत्र पनि हो मङ्गल र नेपालको राशि स्वयं पनि हो। त्यसैगरी शनि भनेको हड्डीको अधिपति हुन्छ र वर्षको राजा भनेपछि अब नेपालीहरू चाहिँ एकदम मजबुत भएर
अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरुद्ध उभिन सक्ने चाहिँ वातावरण चाहिँ शनिले बनाउँछन् र यी एवं प्रकारका कुराहरूले चाहिँ राष्ट्र एउटा प्रकारको हितकर अवस्थामा छ भने अर्कोतिर राष्ट्र सञ्चालनमा रहेकाहरूलाई भने यो अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भने राज्य निर्माणमा अहिलेका वर्तमान शक्तिहरू नरहेको हुनाले उनीहरूलाई चाहिँ राज्य निर्माणमा अथवा राज्यको अहितमा लाग्ने अथवा केही गर्न नसक्नेहरूलाई किनारा लगाउन सक्छ मङ्गलले। अनि अर्को वर्ष लग्न बृहस्पतिको परेको छ, जुन धनु लग्न छ र चौथा भावको मालिक र पी केन्द्रको मालिक बृहस्पति देशको राशिदेखि अथवा चाहिँ वर्ष लग्न 9औं भावको त्यसको राशिदेखि 10औं भावको मालिक चाहिँ सूर्य र बृहस्पतिको संयोग छ वर्ष लग्न हुँदा, वर्ष प्रवेश गर्दा। त्यो भनेको चाहिँ के छ भने राज्य राजा सूर्य राजा भए, त्यसले गर्दाखेरिमा चाहिँ राज्यलाई चाहिँ एकदम सक्षम बनाउन खोज्ने भयो भने वर्ष लग्नाधिपति जो छन् ती बृहस्पति गुरु र राजाको संयोग कहाँ भयो? पञ्चम भावमा। कसो घरमा भयो? मङ्गल घरमा भयो। मङ्गल सेनाधिपति हो भन्दाखेरि यसले के देखाउँछ भने राज्य सञ्चालन, सुरक्षा संयन्त्र र सेवा संयन्त्र चाहिँ राष्ट्रको हितमा उभिन्छन् र अहितमा लागेकाहरूले आफ्नो अभिलाषा पुरा गर्न अराजक क्रियाकलाप गर्दाखेरि यिनले चाहिँ तह लाउँछन् र यिनलाई चाहिँ विस्थापित गर्छन् र राज्य देशभक्त अनि धार्मिक, भनाइको धार्मिक होइन गराइको धार्मिक मानवीय धर्मलाई सम्हालेका अनि विद्वता कुनै कतै व्यक्तिपरस्त नभएर आफू चाहिँ आफू स्वयंले आफूलाई जानेका विद्वानहरू एक ठाउँमा उभिने र अनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ उदाहरणीय सन्देश दिने, नेपाललाई हेर नेपालसँग सिक भन्नेसम्मको अवस्था बनाउन सक्ने अवस्था हुन्छ यो वर्षको ग्रह गोचरले। अर्को चाहिँ के छ भने अहिले भर्खरै हामीले हेर्दाखेरि देशको चौथो भावमा शनि र मङ्गल राजा र मन्त्री भएर एकै ठाउँमा चौथा घरमा बसिरहेका छन्। अब प्रश्न उठ्न सक्छ, शनि र मङ्गल त हरेक समयमा जोडिन्छन्, तर सदा सर्वदाको शनि र मङ्गल भन्दा यस वर्षको शनि मङ्गल बढी महत्त्वपूर्ण छन्, किनभने एउटा वर्षको राजा छन्, एउटा वर्षको मन्त्री छन्। जस्तो 2072 सालमा शनि मन्त्री थिए, मङ्गल राजा थिए। एक आपसमा यिनीहरू दुश्मन पनि ग्रह हुन्। शनि भनेको वायु तत्त्व ग्रह हो, मङ्गल भनेको अग्नि तत्त्व ग्रह हो। जब जहाँ आग लागि भइरहेको हुन्छ त्यहाँ हावा लाग्यो भने के हुन्छ त आगो विशाल रूपमा फैलिन्छ। यदि समयमा हामीले बुद्धि पुर्याउन सकेनौँ, हामी चाहिँ अलिकति धैर्यशाली भएनौँ, उत्तेजक बन्यौँ भने हामी ठुलो सङ्कटमा पनि पर्न सक्छौँ। र वैशाख 14 गतेसम्म शनि मङ्गलको संयोग रहेकै हुन्छ। शनि मङ्गलको संयोगमा आगलागीका सम्भावनाहरू पनि हुन्छन्। त्यसै गरी अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हुन्छ भने हात हतियार अराजकताहरूका पनि बढी कुरा हुन्छन्। त्यसै गरी आन्तरिक द्वन्द्व पनि हुनसक्छ देशमा, किन भन्दा त्यो चौथा घरमा बसेको कारणले। अनि अर्को चाहिँ के छ भने 14 गतेपछि शनि र मङ्गल त छुट्टिन्छन्, वर्ष लग्न बढी महत्त्वपूर्ण हुन्छ। वर्ष लग्नको हिसाबले हेर्दाखेरि वर्ष लग्न देशको हितमा रहेको र केही आन्तरिक कलहहरू निर्माण गर्न सक्ने भएको कारणले अनि वर्ष लग्नाधिपति चतुर्थको मालिक, लग्न भनेको मान्छेको स्वरूप भन्छ भने हामी व्यक्तिलाई हेर्दाखेरि देशलाई हेर्दाखेरि हामीले देशको स्वरूप भन्छौँ, त्यहाँ शक्ति भन्छौँ, त्यो अस्थायी रहेको अवस्था हुन्छ। बृहस्पति अस्ताउँछन् वैशाख 25 गतिबाट जेठको 19 गतिसम्म। अनि चौथा र लग्न भावको मालिक अस्ताउनु भनेको चाहिँ के हो भने जो देशको जो शासन सत्तामा हुन्छ उनीहरू दिग्भ्रमित अथवा चाहिँ गलत कार्यतिर लाग्नु, अनि त्यसैमा चाहिँ नि अब परिवार भन्ने बित्तिकै के हुन्छ त भन्दा देशको चाहिँ जनशक्ति हुन्छ, त्यसको बिचमा चाहिँ नि मतभेदहरू बढ्ने र शक्तिमा रहनेहरूलाई अप्ठ्यारो पार्ने अवस्था रहन्छ। र त्यसै गरी 19 गते जेठ पछाडिको समय के अलिकति सहज हुन्छ, त्यो मौकालाई हामीले उपयोग गऱ्यौँ अथवा वैशाख 14 देखि 25 सम्म उपयोग गऱ्यौँ र जेठको 19 देखि हामीले असारको 11 गतेसम्मको लागि व्यवस्थापन गऱ्यौँ भने हामी एउटा सहज सरल र सरल तरिकाले हामीले आफूलाई सफलतातिर उन्मुख गर्न सक्छौँ। यदि त्यो बेलासम्म हामीले केही कुराहरू गरेनौँ, आन्तरिक रूपमा छलफलमा जुटेनौँ भने अर्को समस्या के हुन्छ भन्दा फेरि त्यसपछि यो वर्षको मन्त्री ग्रह सम्पूर्ण अधिकार मन्त्रीसँग हुन्छ, ती शनि चाहिँ वक्र हुन्छन्। वक्र ग्रहले ज्योतिषशास्त्रको दृष्टिकोणमा के भनिन्छ भने उल्टो काम गर्छ भन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने मन्त्रीले सम्पूर्ण कार्यभार बोकेको शनिले यदि उल्टो काम गरिदियो भने के हुन्छ भन्दा बाह्य शक्तिको आक्रमण हाम्रो आन्तरिक कलहहरू बढ्न सक्छ र त्यो कार्तिकको 28 गतेसम्म रहनेछन् शनि वक्र। त्यसै बिचमा फेरि यस वर्षको लग्नाधिपति चतुर्थ बृहस्पति वक्र हुनेछन् आश्विन 21 गतेदेखि।
उनी वक्र भइसकेपछि त्यहाँ 2टा ग्रह वक्री हुन्छन्। त्यसले के गर्छ भने धर्माधिकारी ग्रह पनि, शिक्षाधिकारी ग्रह पनि, सेवाको अधिकारी ग्रह पनि, 2टै ग्रह चाहिँ जब वक्र हुन्छ त्यसपछि के हुन्छ भन्दा मानिसहरूको चाहिँ बुद्धि भ्रमित हुन सक्छ र त्यहाँ आफ्नो स्वार्थतिर बढी अभिप्रेत हुँदाखेरि देश र जनताहरू एकदम एक प्रकारको सङ्कटमा पर्न सक्ने अवस्था रहन्छ। र त्यसै गरी अर्को एउटा फेरि समय छ मङ्सिरको 26 गतेदेखि यतापट्टि बृहस्पति वक्र भइरहेछन्। वर्षको राजा ग्रह मङ्गल फागुन 15 गतेसम्म वक्र हुन्छन् र बृहस्पति माघको 25 गतेसम्म वक्र हुन्छन्। त्यो बेला पनि वर्षको राजा र फेरि वर्ष लग्नको लग्नेश चतुर्थेशको वक्र अवस्था भनेको त्यसले के गर्छ भने शक्तिमा उनले उल्टो काम गर्ने, त्यसको विरुद्धमा चाहिँ नि आन्तरिक कलहहरू बढ्न सक्ने हुन्छ। र समग्रमा यो वर्षको ग्रह गोचरले के भन्छ त भन्दा शनि र मङ्गलको संयोग भनेको चाहिँ यो विकृति र विसङ्गतिको अन्त गर्ने नै हो। अब यसमा बढीभन्दा बढी सचेत हुँदाखेरि कम क्षति धेरै लाभ, यदि हामी सचेत भएनौँ भने धेरै हानि थोरै लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। र एउटा विषम परिस्थितिबाट नयाँ तौर तरिकाबाट त्यसलाई अगाडि बढाउनको लागि फेरि जनता बुद्धिजीवीहरू एक ठाउँमा उभिएर अन्तर्राष्ट्रिय कूटनैतिक क्षेत्रको मालिक बुध यस वर्षको चौथा भावमा गएर बसेका छन्, जसका राहुसँग बसेका छन्। कूटनीतिज्ञहरू केही आक्रामक देखिन्छन् र पछि हार खाएर फेरि देश र जनताको हितमा उभिन उनीहरूलाई पनि बाध्य बनाउँछ। यसरी हेर्दाखेरि के छ भने मौकाहरू प्रशस्तै छन्, अप्ठ्याराहरू पनि झन् धेरै छन्। यसलाई समग्रमा हेर्दाखेरि अप्ठ्यारोबाटै सहज बन्यो, सहज वातावरण निर्माण गरेर नयाँ एउटा शक्ति निर्माण गरेर देशलाई देशभक्तहरूले हाँक्न सक्छन् भनेर हामी यसलाई सारांशमा भन्न सक्छौँ। अब यसलाई हाम्रो 2 छिमेकी देशहरू छन्, जस्तो भारतको चौथा भावमा राहु, यतापट्टि चिनको राशिमा राहु। यसले के भन्छ भने उनीहरूको पनि आन्तरिक कलहहरू, यतापट्टि गएर अलिकति अन्तर्राष्ट्रिय दबावहरू पर्न सक्छ र उनीहरूलाई पर्ने हरेक राम्रो वा नराम्रो छिटा बाछिटा हामीले भोग्नै पर्ने हुन्छ। र मङ्गल र शनिको संयोग हुँदाखेरि कहिलेकाहीँ यो भूकम्प जस्ता, किनभने मङ्गलसँग जमिनको सम्बन्ध रहने, शनिसँग पत्थरको सम्बन्ध रहने हुँदा पत्थर र जमिनबाट नै पृथ्वी बन्छ, पृथ्वीलाई हल्लाउने काम पनि हुनसक्छ भनेर भन्न सकिन्छ। र अर्को चाहिँ बृहस्पतिले के छ भने धर्म स्थापनाको लागि बढीभन्दा बढी शक्ति प्रदर्शन गर्छन् भनेर भन्न सकिन्छ। भने बुद्धिजीवीहरू भ्रम हटाएर सत्यनिष्ठा र इमान्दारितापूर्वक देश र धर्मको पक्षमा उभिन्छन् र एउटा नयाँ उदयमान तरिकाले देश अगाडि बढ्छ। अब बुद्धि पुर्याउँदा कम क्षति, बुद्धि पुर्याउँदा बढी क्षति, अगाडि बढ्दै बढ्छ भन्ने अवस्था हो। अर्थतन्त्रमा विशेष गरेर बुधको आधिपत्य रहने र बुध चाहिँ फेरि वर्ष लग्नमा चन्द्रमा 8औँमा हुने, ऋणभार एकदमै बढी बढ्छ देशको। त्यसै गरी चौथा भावमा बस्दाखेरि आन्तरिक खर्चमा अथवा फजुल खर्चमा धेरैभन्दा धेरै राज्य सञ्चालकहरू बढी उद्धित हुँदाखेरि आर्थिक सङ्कट, अत्यन्तै जर्जर अवस्थामा र देशै हल्लिने अवस्था, आर्थिक सङ्कटले धर्मराउने अवस्थासम्म आउँछ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय सरसहयोगहरू कमी हुँदै जाने, हाम्रो राष्ट्रिय उत्पादनहरू अर्थतन्त्रमा प्रभाव पार्ने गरी सकारात्मक नहुने हुँदाखेरि अर्थतन्त्रले नै देशलाई एउटा सङ्कटपूर्ण अवस्थामा लैजान सक्ने पनि एउटा देखिन्छ। सुरक्षामा पनि त्यस्तै देखिन्छ र सर्वत्र लठपत्र पनि देखिन्छ र सर्वत्र अवसर पनि देखिन्छ। यसलाई कसैले भोलि प्रतिप्रश्न गर्न सक्छन्, त्यो दुइटै कसरी हुन्छ हो? नराम्रो पछि राम्रो हुनको लागि यो वर्ष एउटा निर्णायक वर्ष हो पनि भन्न सकिन्छ, जहाँ प्रशस्तै विद्रोहहरू हुन्छन्। केका लागि भन्दाखेरि सत्य, धर्म र शक्ति, देशभक्ति स्थापना गर्नको लागि भने फेरि त्यसको प्रतिकारमा अनि अब देशी विदेशीदेखि आन्तरिक शक्तिहरूसँग पनि अग्रसर हुन्छन् र केही द्वन्द्वहरू पनि हुनसक्छ। किनभने दुवै ग्रह शत्रु राजा मन्त्री भएपछि राजाले भनेको मन्त्रीले नमान्ने, मन्त्रीले भनेको राजाले नमान्ने हुँदाखेरि अप्ठ्याराहरू आउन सक्छन् भनेर सारांशमा भन्न सकिन्छ। यो सुनिएन के भयो? हजुर हजुर, यो राजनीति अनि अर्थतन्त्र, कूटनीति, राष्ट्रिय सुरक्षाको अवस्था कस्तो रहला? खास गरेर यहाँले राजनीतिक अकर्मण्यता बढ्ने कुरा गर्नुभयो, अर्थतन्त्रमा सङ्कट आउने भन्नुभयो,
अर्थतन्त्र भन्ने कुरा गर्ने बित्तिकै एउटा सम्झेको कुरा चाहिँ के भने विप्रेषण जुन नेपालीले पठाउने देशहरू जस्तै खाडी मलेसिया मुख्यतः त्यस्ता त्यस्ता विदेशमा जहाँ नेपालीहरू छन् त्यहाँको अवस्था कस्तो रहला अनि अलिकति सङ्केत यहाँको पहिलाका प्रस्तुतिहरूमा पनि एउटा कतै एउटा कुनै सैनिक संलग्नताको सुरक्षा संयन्त्रहरूको शासन सत्तामा संलग्नता हुने जस्तो छनक पनि मैले पाएँ। मैले गलत बुझाए हो भने मलाई सम्झाइदिनु होला, बुझाइदिनु होला। के यो एक किसिमको कुको सम्भावनाको कुरा गर्नुभएको हो कि कुनै सुरक्षा संयन्त्रको सहयोगमा भरथेगमा एउटा नयाँ शक्ति आएर शासन गर्ने भन्ने कुरा गर्नुभएको हो? होइन, अब यस्तो छ, तपाईँको के भने सुरक्षा संयन्त्र त राज्यको प्रमुख अङ्ग नै हो। हजुर, त्यो त जहिले पनि सचेत भइ नै हाल्छ, हुनैपर्छ। तर अब सैनिक शासन त मैले देख्दिनँ, किनभने बृहस्पति लग्नाधिपति भएको हुनाले त्यो चाहिँ नि धर्माधिकारी ग्रहले क्रूर शासन त मान्दैन। अब के हुनसक्छ यसमा चाहिँ, यसको मैले भन्न खोजेका कुराहरू यहाँले कुनै सञ्चार माध्यममा सुन्नुभएको भए के भन्न खोजेको हो भने यथास्थितिमा देश रहन नसक्ने अवस्था आयो। देश फेरि असफल हुने सम्भावना कम भयो, दैविक शक्तिको कृपा प्राप्त। त्यसमध्ये वर्ष लग्नमा देशलाई सहयोग गर्ने ग्रहहरूको उपस्थिति बलियो भएको हुनाले अब कुनै एउटा देश र प्रजातन्त्र जनअधिकार स्थापना गर्नका लागि कुनै एउटा मियोको रूपमा, खम्बाको रूपमा उभिएको पछाडि सेना अथवा सुरक्षा संयन्त्रको सरसहयोग अलि पहिलेभन्दा अलिकति बढी वृद्धि हुनसक्छ भन्ने आशय हो र बुझ्न पनि त्यसरी बुझ्दा हुन्छ। हजुर। देश यथास्थितिमा रहन नसक्ने भनेर यहाँले भन्नुभयो। एउटा अब प्रधानमन्त्री आफैले उथल पुथलको चर्चा पनि गर्नुभएको छ भन्नाले एउटा दीर्घकालीन राजनीतिक परिवर्तनको सङ्केत यहाँले गर्नुभएको हो कि? त्यो चाहिँ ग्रहले त्यो नै गर्न खोजे हो। तर के छ भने त्यो कुनै एउटा प्रजातान्त्रिक तानाशाहको उपस्थिति पनि हुनसक्छ, जसले गर्दाखेरि देश जनताको हितमा प्रजातन्त्रको रक्षार्थ उभिन सक्छ। अब प्रधानमन्त्रीले के भन्नुभयो, प्रतिपक्षको दलको नेताले के भन्नुभयो भन्ने चाहिँ हामीले अर्कै बहस चलाउनुपर्छ। हामी ग्रहको कुरा गर्दैछौँ। ग्रहले के गर्छ भने सङ्कट पर्याप्त छ, शनि मङ्गल एक आपसमा दुश्मन भएका राजा मन्त्री भएको हुनाले। तर सौभाग्य के छ भने राजा चाहिँ देशको मालिक नै राजा भएको हुनाले मुख्यतया चाहिँ के छ भन्दा देश हितमा चाहिँ सर्वत्र बुद्धिजीवी जनताहरू सबैजना नै उभिन्छन्। त्यसले गर्दाखेरिमा हामी असुरक्षाभित्र पनि सुरक्षित छौँ भनेर बुझ्न सक्छौँ। यो देशप्रेमी धर्मभक्तहरू मिलेर नयाँ शक्ति निर्माण गर्ने सम्भावनाको कुरा गर्नुभएको छ हो, नयाँ भन्नाले शक्ति, अब नयाँ शक्ति निर्माण गरेर देशलाई एउटा उदाहरणीय बनाएर अगाडि बढाउने भन्ने हो। साथै पश्चिमा शक्तिहरू वितण्डा मचाउन सक्रिय रहने सम्भावना त्यो पनि एउटा सम्भावनाको दक्षिण पनि र हुन्छ। पश्चिम भन्नुभयो जस्तो लाग्छ। दक्षिण अब पश्चिमको विरुद्ध दक्षिण पनि, तर जे भए पनि देश चाहिँ देशको विरुद्ध उभिनेहरूलाई स्वदेशी विदेशी जो भए पनि त्यसले यो ग्रहले चाहिँ, यो वर्षको ग्रहले चाहिँ परास्त गर्छ भन्ने हो। हजुर। अब यो सङ्कट मोचन एउटा चारै युगमा विभिन्न नामले परिचित देश, असाध्यै समृद्ध पनि देश, प्रशस्त सम्भावना भएको देश एउटा अप्रतिम सङ्कटमा फसेको छ अहिले। अब 2081ले त्यो सङ्कट मोचनतर्फ लैजान्छ भन्ने यहाँको दलिल हो। हो, त्यो चाहिँ अब सम्भावना छ। चाहिँ हजुर, यथास्थितिमा राख्दैन। अब नयाँ स्थिति विधि निर्माण गरेर देशलाई अगाडि बढाउने र संसार अहिले प्रलयमा जानेवाला छैन। संसार बचाउनलाई नेपाल नभइकन हुन्न र ज्योतिष र आध्यात्मिक दुवै दृष्टिकोणले पनि त्यो अनिवार्य छ र हुन्छ पनि। अनि यो प्राकृतिक प्रकोपको सम्भावनाको कुरा त्यो सम्भावना गर्नुभएको त छ। शनि मङ्गल हुँदाखेरि त्यो विमान त्यो दुर्घटनाको सम्भावना। त्यसमा विमान दुर्घटना हुन सक्ने एउटा सम्भावना के हुन्छ भने शनि मङ्गल दुवै राजा हुन्, ग्रहहरू आकाशमा हुन्छन्। अब दुवैको चाहिँ एउटाको त शक्ति आगोसँग हुन्छ, अर्काको शक्ति हावासँग हुन्छ। अनि त्यहाँ त प्रज्वलित तत्त्व र वायु तत्त्व दुइटै चिज मिलाएर चाहिँ विमान उड्छ।
हो, त्यो सम्भावना पनि हुन्छ। आन्तरिक कलह झन बढ्दै जाने अनि त्यसैका कारण यो थामिन नसक्ने अवस्थामा वैदेशिक हस्तक्षेप असाध्यै बढेर जाने सम्भावना त्यस सम्बन्धमा पनि त्यो अलिकति सम्भावना हुन्छ र त्यहाँनेरि त्यो भन्दै गर्दा सायद मैले गरेको प्रस्तुतिको कुनै लिखितलाई गराउनु भएको छ। त्यो भनेको चाहिँ के हो तपाईँको भने त्यो हजुर सम्भावना सँगसँगै देशभक्त, जनप्रेमी, धर्मभिरुहरू चाहिँ बुद्धिजीवीहरू एक ठाउँमा उभिएर त्यसलाई चाहिँ फेरि निस्तेज गरेर एउटा नयाँ इतिहास निर्माण गर्नको लागि सहयोग पुर्याउन चाहिँ नेपाली उभिन्छन्, नेपालका बुद्धिजीवी उभिन्छन् भन्ने मान्यता हो। अब भन्नाले एउटा एउटा दिशा एउटा मैले भनिहालेँ चर्चा गरिहाल्नु भएको छ एउटा ठुलो देश टुक्रा टुक्रा भएर एउटा सानो खुम्चिएर बस्नु परेको छ भन्ने प्रस्तुति यहाँले त्यहाँ अघि चर्चा गरिसक्नु भयो भन्नाले त्यो त्यो दिशामा फेरि एउटा आफ्नो साइजमा आफ्नो क्षमता पूर्ण प्रदर्शन गर्न सक्ने एउटा वातावरण बन्दै जान्छ 2081 पछि भविष्य त्यो चाहिँ हजुर जमिनको अधिपति राजा भएको हुनाले ती खालका मार्गहरूलाई अवलम्बन गर्ने एउटा सूक्ष्म अध्ययन हुनसक्छ यो वर्ष। हजुर अनि सीमा विवाद पनि गुमेको भूभाग सम्बन्धमा पनि यहाँले केही कुरा गर्नुभयो जस्तो लाग्थ्यो त्यसको के मैले पूर्ण त्यसमा त प्राप्तिको अहिलेसम्म कुरा सम्भावना गरेको हजुर छैन, तर मङ्गल भूमिपुत्र भएको हुनाले हाम्रा हजुर चाहिँ नि के अरे सिमानामा हस्तक्षेप गर्नेहरूलाई यसले चाहिँ नि आक्रमण गर्न सक्छ भन्ने एउटा मान्यता हो। सीमा विवाद सल्टिने दिशामा जाने भन्नेतर्फ इङ्गित गर्नुभएको हो त्यो कि त्यो त्यो अवस्था पनि निर्माण हुन सक्ने हुन्छ, तर त्यस्ता कुराहरू भनेको अन्तर्राष्ट्रिय रूपमा बहस गर्दाखेरि सुरुवात होला, अहिले नै त्यसको परिणाम ननिक्लेला, तर ती कुराहरू पनि उठ्छन्। अनि छिमेकको अवस्था चाहिँ कस्तो रहन्छ चीन भारत बिचको द्वन्द्व भारत पाकिस्तान बिचको द्वन्द्व अनि चीन र अमेरिका बिचको द्वन्द्व अनि त्यसपछि भारत र अमेरिकाकै बिचमा पनि प्रशस्त नसुल्झिएका विषयहरू छन् एउटा ठुलो युद्धकै सम्भावना पनि देखिन्छ कि अहिले 81 होइन, त्यो सर्वोच्च सम्भावनालाई त अस्वीकार गर्न सकिँदैन। हजुर सम्भावना मात्रै हो, त्यसलाई चाहिँ हुन्छ नै भन्नै त्यसको सकिँदैन। चर्को सम्भावना हजुर त्यसको चर्को सम्भावना चाहिँ कुन महिनामा बढिरहन्छ त्यो जस्तै यो भूकम्प चाहिँ यस्तो छ, अब मैले अघि हजुर जुन समय बताएँ, हजुर अब तपाईँको चाहिँ नि त्यसलाई हामीले ठ्याक्कै हेऱ्यौँ भने यो मङ्सिर महिनातिर पनि हुन्छ त्यो। त्यहाँनिर धेरैवटा ग्रहहरू जोडिन्छन्। त्यो सम्भावनाहरू हुन् र भारत र चिनको बिचमा पनि केही द्वन्द्वहरू हुन सक्छन्, सीमा विवादहरू। पाकिस्तान भारतको अलि कडै टसल हुनसक्छ, अलि कडै विवाद हुनसक्छ। र अब अमेरिकाको भारतको हेराइमा भारतीय विद्वानहरूले पुनर्विचार गर भन्नेसम्मको अवस्थाको सन्देश भनौँ अथवा चाहिँ नि त्यसको चाहिँ नि प्रस्तावसम्म गर्न सक्ने अवस्था आउँछ, जसले गर्दाखेरि एउटा नयाँ ध्रुवीकरण हुन्छ यो समयमा र नयाँ इतिहासहरू विश्वमै एउटा नयाँ प्राचीन सभ्यता र आधुनिक उच्छृङ्खलताको बिचबाट नयाँ शक्तिहरू निर्माण हुँदै जाने वर्ष हो, जसले चाहिँ नि एक प्रकारको नयाँ युगलाई आरम्भ गर्छ भन्ने हो। त्यो नयाँ युग भनेको चाहिँ पश्चिमा सभ्यता पश्चिमा शक्तिहरूको क्रमशः पतन हुँदै जाने अनि पूर्वीय शक्तिहरू जस्तै चीन भारत लगायतका देशहरूको चाहिँ उत्थान हुँदै जाने भन्न खोज्नु भएको हो त्यो त्यो भने त्यही हो। जस्तो के छ भने यसलाई हामीले उदाहरणको लागि हेऱ्यौँ भने महाभारतको इतिहास र माया सम्प्रदायको इतिहास हजुर झन्डै झन्डै मिल्दोजुल्दो छ। किनभने त्यति बेला साम्राज्य हस्तिनापुरसँग थियो, विश्व साम्राज्य। त्यसको लगत्तै के छ भने त्यो कहाँ पुगेको छ भने यता चाहिँ तपाईँको अब अमेरिकाको पल्लो कुना मेक्सिको पुगेको छ र अब त्यो पनि 5000 वर्ष भयो। अब फेरि पालो चाहिँ एसियाको हो र एसियाको पालोको लागि आफ्नो अधिकार खोज्न फेरि सुसङ्गठित भएर आफ्ना कुराहरू राख्न सक्ने वर्ष पनि हो। देशमाथि जुन सकारात्मक प्रभाव वृद्धि गर्न ग्रहहरूबाट जुन प्राप्त हुन्छ त्यसबाट प्राप्त हुने सकारात्मक प्रभाव वृद्धि गर्नको लागि शासकहरूले के गर्ने नेपाली जनताले के गर्ने अनि त्यो एउटा त्यसको सबैको
समग्रमा सकारात्मक प्रभाव नेपालमा परोस्, सङ्कट चाहिँ कम हुँदै जाओस् भन्नको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ? एउटा पूजा यो आजा आदि इत्यादि। इतिहासको कालखण्डमा जब जब विश्वमा सङ्कट पर्छ, सङ्कट परेपछि तब चाहिँ नि धर्म र संस्कार संस्कृतिको संरक्षण गरेको नेपालको इतिहासहरू त्यही पाइन्छ। हामीले महाभारत कालखण्डमा हेऱ्यौँ भने पनि त्यो दिल्लीमा त्यत्रो महासङ्ग्राम भयो। लगभग त्यति बेलाका अब 14 वर्षकादेखि अब 100औँ वर्षका वृद्धहरूसम्म चाहिँ युद्ध मैदानमा होमिए। केही व्यक्तिहरूले नेपालबाट पनि भाग लिएको भन्ने हामी इतिहासकारहरूबाट पाउँछौँ। तर पनि के थियो भने नेपाल सुरक्षित थियो, अनि पश्चिमी साम्राज्यवादसँग पनि सुरक्षित थियो र धर्म संस्कृति सबै विलय भएको भारतमा भयो, तर नेपाल कायम रह्यो, जहाँ पृथ्वीनारायण शाहको उदय भयो। अब अहिले पनि एउटा त्यस्तै खालको कालखण्ड यो हो। अहिले अब यहाँ धर्म रक्षा, धर्म भने बित्तिकै फेरि अहिले हामीले जे बजारमा चलाइरहेका छौँ त्यो धर्म भने त अहिलेको हिसाबले हेर्ने हो भने त्यो शङ्कास्पद छ। तर सच्चा पहिले त मानवीय धर्म, राष्ट्रिय धर्म, अनि त्यसपछि आएर हाम्रो सनातन धर्मका मूल मानव विरोधी होइन, मानव संरक्षण गर्ने जुन चाहिँ नि कला कौशलताहरूको निर्माण र पुनस्थापनाको लागि बल पुर्याउनु पर्ने बाध्यतामा पुग्छन् पश्चिमाहरू पनि। र नेपाल एउटा चाहिँ नि इतिहासमा फेरि पनि धर्म जोगाउने मुलुक हो यो भन्ने सन्देश दिन सक्ने हुन्छ भनेर भन्न सकिन्छ। यहाँ आवाज आइरहेको छैन है तपाईँको? हजुर, आफ्नो अमूल्य विचारहरू अनि आफ्नो अमूल्य समय यस कार्यक्रमको लागि छुट्याइदिनु भयो यहाँले आफ्नो व्यस्तताका बावजुद। त्यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक सामु आफूले जाने बुझेका कुराहरू आफ्नो राष्ट्रको हितका निमित्त, समाज कल्याणका निमित्त राख्ने अवसर दिनुभयो। र सँगसँगै जहाँ जाँदै राष्ट्र प्रमुखहरूले यो एउटा शनि मङ्गलको राजा र मन्त्रीको जुन दोष हो त्यो दोष नलाओस् भनेर यसो राम्रो विज्ञहरूसँग परामर्श लिएर शान्ति स्वस्ति गऱ्यो भने अझै राम्रो होला। नेपाल राम्रो बनिने छ, अझ राम्रो र सहज तरिकाले बन्छ भनेर हामी आफ्नो तर्फबाट आफ्नो ठाउँमाबाट चाहिँ दबाब दिउँ। त्यसरी चाहिँ हामी राष्ट्रियता र धर्मको रक्षा गर्न अग्रसर बनौँ। यो मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद, र जो दर्शकले हेरिदिनु भयो उहाँहरूप्रति पनि मेरो हार्दिक कृतज्ञता र नमन पनि। हामीमा यो एउटा संस्कार चाहिँ विज्ञहरूको सुन्ने, विज्ञहरूसँग सल्लाह गर्ने, सङ्कटमोचन कसरी गर्ने भन्ने किसिमको एउटा संस्कार जुन हामीले बिर्सेको संस्कार, त्यसको पनि पुनर्भाव, एउटा पुनः त्यो संस्कार हामी यस वर्षमा त्यसलाई निरन्तरता दिन सकौँ। शासक वर्गले खास गरेर त्यो दिएको पाइँदैन जस्तो लाग्छ। यति आग्रह गर्छु। धन्यवाद यहाँलाई। हस्, नमस्कार।